The molecules which has largest dipole moment among the following. सबभन्दा धेरै लार्जेस्ट डाइपोल मोमेन्ट CH4 मोलिक्युल्समा के हुन्छ CH4 सेन्ट्रल एटम कार्बन भन्दा सराउन्डिङ एटम सबै के छ पेरिफेरल एटम सबै हाइड्रोजन छ सो नो लोन पेयर सो यसको डाइपोल मोमेन्ट के हुन्छ 0 हुन्छ यसको डाइपोल मोमेन्ट 0 त्यसैगरी CH Cl3 मा हेर्ने हो भने यहाँनिर डाइपोल मोमेन्ट 0 हुँदैन किनभने यहाँनिर कार्बनसँग पोलार Cl प्रेजेन्ट छ यहाँनिर एउटा हाइड्रोजन र एउटा Cl सँग यसरी बोन्ड बन्छ त्यो कारणले गर्दा यसमा केही पोलारिटी क्रिएट हुन्छ ओके सो इन CCl4 कार्बन टेट्राक्लोराइड CCl4 मा सेन्ट्रल एटमसँग लोन पेयर नि छैन र पेरिफेरल एटम सेम छ सो यसको डाइपोल मोमेन्ट के भयो 0 भयो ओके त्यसैगरी CHI3 मा पनि डाइपोल मोमेन्ट 0 हुँदैन यसमा पनि डाइपोल मोमेन्ट चाहिँ समथिङ हुन्छ तर कम्पेयर विथ CHCl3 सँग कम्पेयर गर्दाखेरि चाहिँ CHI3 मा कार्बन र आयोडिन बोन्ड छ यहाँ कार्बन र Cl बोन्ड छ सो यहाँनिर पोलारिटी चाहिँ बढी छ त्यो कारणले गर्दाखेरि राइट आन्सर के भयो बी भयो मोलिक्युल्स ह्याभिङ लिस्ट डाइपोल मोमेन्ट इज सबभन्दा कम डाइपोल मोमेन्ट कहाँ हुन्छ यहाँ हामीलाई अर्ग्यानिक कम्पाउन्ड्स दिइरहेको छ र यसमा चाहिँ सिमेट्रिकल छ भने सिमेट्रिकल कम्पाउन्ड्सहरूको डाइपोल मोमेन्ट के हुन्छ 0 हुन्छ अथवा लिस्ट हुन्छ सो इन केस अफ ए को केसमा चाहिँ हेर्ने हो भने हामीसँग के छ CH3 वी हेभ CH3 होल टु CH2 होल टु CH2 यो केसमा चाहिँ सिंगल बोन्ड छ CH2 अनि यतापट्टि CH3 छ सो यसको डाइपोल मोमेन्ट अल्केन भयो एल्केनमा के डाइपोल मोमेन्ट हुन्छ sp3 हाइब्रिडाइजेसन हुन्छ अब यहाँनिर बीमा हेर्ने भने CH2 डबल बोन्ड CH सिंगल बोन्ड C ट्रिपल बोन्ड CH छ सो यहाँनिर ट्रिपल बोन्ड र डबल बोन्ड छ सिमेट्रिकल अलि भएन यस पनि त्यसै गरी सीमा पनि यो सिमेट्रिकल भएन सो डीमा चाहिँ सिमेट्रिकल यसमा हामी ट्याक्क अगाडि र पछाडि सेम कार्बन नम्बर र सेम स्ट्रक्चर पाउँछौँ जसले गर्दा यसको नेट डाइपोल मोमेन्ट चाहिँ 0 हुन्छ यसमा चाहिँ अनसिमेट्रिकल कारण यसमा अनसिमेट्रिकल कारणले गर्दाखेरि डाइपोल मोमेन्ट समथिङ क्रिएट हुन्छ सो लिस्ट डाइपोल मोमेन्ट कसको हुन्छ त अप्सन डी इज द राइट आन्सर